हेलो सबैजनालाई वेलकम टु लर्न नेपाल एकाडेमी। लर्न नेपाल एकाडेमीको वैशाख 1 गतेदेखि 30 गतेसम्म हुन गइरहेको फ्री कोर्स अफरमा कसरी जोइन गर्ने भन्ने विषयमा म तपाईहरुलाई चाहिँ ट्युटोरियलबाट देखाउनेछु। फर्स्टमा तपाईले युट्युबमा जान सक्नुहुन्छ। म आफ्नो युट्युबमा गएँ। त्यसपछि त्यसमा तपाईले लर्न नेपाल एकाडेमी सर्च गर्नु होला। लर्न नेपाल एकाडेमीको युट्युब च्यानल खोल्नेछ। तपाईले LNA लर्न नेपाल एकाडेमीमा तपाईले जान सक्नुहुन्छ। त्यो गइसकेपछि तपाईले भिडियो सेक्सनमा जानुभयो भने हाउ टु रजिस्टर फर फ्री कोर्सेस भन्ने एउटा चाहिँ भिडियो देख्नु हुनेछ। त्यो क्लिक गरेर भिडियोको डिस्क्रिप्सनमा तपाईले हेर्नुभयो भने फिल अप दिस रजिस्ट्रेसन फर्म टु बुक योर सिट्स अन फ्री कोर्सेस लेखिएको छ। फर्मको लिंकमा क्लिक गर्नु भएपछि तपाईको लागि यो फर्म खुल्नेछ र तपाईले देख्न सक्नुहुन्छ रजिस्ट्रेसन फर फ्री कोर्सेस। यसमा तपाईको चाहिँ बाइ डिफल्ट एउटा इमेल चाहिँ आएको हुनुपर्छ। यदि त्यो इमेल आएको छैन भने तपाईले यहाँ साइन इन विथ गुगल गर्नु भए पनि हुन्छ। त्यसपछि तपाईको इमेल वाला बक्स छ। त्यसमा तपाईले आफ्नो इमेल एड्रेस टाइप गर्नुपर्ने हुन्छ, जसमा हामी तपाईलाई पछि कोर्सेसहरुको लिंक चाहिँ पठाउने छौं। त्यसकारणले यो सेक्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ। म अहिलेलाई learnnepal.aca@gmail.com इमेल एड गरे। म मेरो फुल नाम एड गर्छु। तपाईले पनि आफ्नो फुल नेम चाहिँ यसमा एड गर्नु होला। त्यसपछि तपाईले आफ्नो लोकेसन तपाई नेपालमा हुनुहुन्छ अथवा अब्रोड हुनुहुन्छ तपाईले आफ्नो लोकेसन पनि एड गर्नु होला। त्यसपछि हाम्रो कोर्स सिलेक्सनको सेक्सन आउँछ। व्हिच कोर्स डु यु वान्ट टु जोइन भनेर तपाईलाई जुन कोर्स पढ्न मन लागेको छ त्यो कोर्स तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि म UI UX डिजाइन विथ फिग्मा कोर्स सिलेक्ट गर्छु। त्यससँगै चाहिँ व्हाट डु यु फाउन्ड अबाउट दिस अफर भनेको छ। तपाईले चाहिँ कुन सोशल मिडिया प्लेटफर्मबाट पाउनु भयो, युट्युब सर्च अथवा टिकटक, इन्स्टाग्राम। अहिलेको लागि म यहाँ टिकटक राख्दिन्छु। त्यसपछि सोधिएको छ व्हाट टाइम अफ द डे विल बी द मोस्ट कन्भिनियन्ट फर यु। यो चाहिँ तपाईको कुन चाहिँ टाइम चाहिँ फेभरेबल हुन्छ भनेर अहिलेको लागि मैले इभिनिङ राखिदिएको छु। यो एकचोटि रिचेक गर्नु होला। सबै चाहिँ इमेल सबै करेक्ट छ कि छैन, तपाईले पढ्नु भएको सबै डिटेल्सहरु सबै इन्फर्मेसन करेक्ट छ भने तपाईले फर्म सबमिट गर्न सक्नुहुन्छ। र यहाँ देखाइएको छ यो रेस्पोन्स हैज बीन रेकर्डेड भनेर। र यदि तपाईलाई चाहिँ अर्को कोर्स पनि पढ्न मन लागेको छ, मैले प्रिभियसली चाहिँ UI UX डिजाइन विथ फिग्मा गरे र मलाई भिडियो एडिटिङ कोर्स पनि पढ्न मन लाग्यो भने मैले अर्को फर्म फिल अप गर्नुपर्ने हुन्छ। र यसमा तपाईले देख्न सक्नुहुन्छ सबमिट अनदर रेस्पोन्स भनेर। यो क्लिक गरेपछि त्यो फर्म फेरि खुल्नेछ र तपाईले सबै आफ्नो डिटेल्सहरु फेरि राखेर तपाईले भिडियो एडिटिङ कोर्सलाई सिलेक्ट गरेर फेरि सबमिट गर्नुभयो भने तपाईको चाहिँ अर्को फर्म पनि फिल अप हुन्छ। यसरी तपाईलाई चाहिँ जतिवटा कोर्स लिन मन लाग्छ त्यतिवटा फर्म फिल अप गर्न सक्नुहुन्छ। र सो फार यो फ्री कोर्सेसमा अलरेडी हाम्रो 2882 जना स्टुडेन्ट्सले चाहिँ रजिस्टर गरिसक्नु भएको छ। र तपाई पनि छुट्नु भएको छ र यो कोर्समा चाहिँ पार्ट हुन चाहनुहुन्छ भने छिटै रजिस्टर गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। सो द्याट वाज अल। थ्यांक्स फर वाचिङ।